परिवार सहित विदेश गएर व्यवस्थित बसोबास गर्नका लागि नागरिकता त्याग्नेको संख्या वर्षेनी बढ्दै गएको हो। मोरङमा चालू आर्थिक वर्षको 8 महिनामा नेपाली नागरिकता परित्याग गर्नेको संख्या 58 पुगेको छ। अघिल्लो आर्थिक वर्षमा 18 जनाले नागरिकता परित्याग गरेका थिए। मोरङ प्रशासनले 2066 सालदेखि मात्र नागरिकता परित्याग गर्नेको विवरण व्यवस्थित तवरले राख्न थालेको हो। त्यसैता हालसम्म 184 जनाले नागरिकता त्यागेको प्रशासनले जनाएको छ। गत वर्षसम्म भारतमा विवाह गरी जाने र उतै बस्ने भएकाले नागरिकता परित्याग गर्नेहरू मात्रै हुने गरे पनि यस वर्षबाट भने गैर आवासीय नागरिकता लिन पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको संख्या बढेको हो। मोरङमा एनआरएनएको नागरिकता लिनेहरूमा महिला र पुरुषको संख्या बराबर जस्तै छ। नागरिकता परित्याग गर्ने लास्ट इयरमा भन्दा करेन्ट इयरमा चाहिँ बढेको छ। दुईवटा कारणहरू छ। करेन्ट इयर लास्ट इयरसम्म चाहिँ कस्तो हुन्थ्यो भने इन्डियामा बिहा गरेर जाने, इन्डियामा बसोबास गर्ने व्यक्तिहरूले गर्थे। अहिले यसपालि चाहिँ एनआरएनको नागरिकता खुलेदेखि एनआरएन नागरिकता लिनको लागि नागरिकता नेपाली नागरिकता परित्याग गर्नै पर्छ, त्यस कारण बढ्या छ। महिला र पुरुष इक्वली छन् अहिले एनआरएन लिने चाहिँ। वैवाहिक सम्बन्ध, पठन पाठन र रोजगारी लगायतका कारणले जिल्ला प्रशासन कार्यालयमा नागरिकता परित्यागको माग गर्दै निवेदन दिनेको संख्या बढ्दो छ। विशेष गरी अमेरिका, अस्ट्रेलिया र युरोपियन मुलुक जाने र त्यहाँको नागरिकता लिएपछि नेपालको नागरिकता त्याग्ने गरेको पाइएको कार्यालयले जनाएको छ। त्यस बाहेक भारतीय नागरिक बन्नका लागि पनि नेपाली नागरिकता परित्याग गर्ने गरेको पाइएको मोरङका प्रमुख जिल्ला अधिकारी प्रदीप शाहको ठम्याइ छ। अधिकांश त अब विवाह भएर जानेहरूको संख्या चाहिँ अलिक बढी छ र केही केही चाहिँ अब स्टुडेन्टहरू जो जानु भएको छ त्यहाँ बस्नु भएको छ, अब केही समय बसेर ज जसले त्यो नागरिकता पाउनु भएको छ उहाँहरूको पनि संख्या छ। तुलना गर्दा चाहिँ अविवाहितभन्दा विवाहितहरूको संख्या बढी छ र अहिले नागरिकता परित्याग गर्नेहरूको हकमा युरोपतिर जाने बढी अनि अमेरिकातिर, अझ देशकै नाम भन्दा अस्ट्रेलिया र अमेरिका गएर त्यहाँको सिटिजनसिप बनाउने, त्यहाँ सिटिजनसिप भइसकेपछि अब भोलि दोहोरो नागरिकता छ भनेर उजुरबाजुर गर्दा उहाँहरूलाई अप्ठ्यारो पर्ने हुन्छ। जब उहाँहरूले युरोपतिरको अमेरिकातिरको सिटिजनसिप पाउनुहुन्छ त्यसपछि आएर नेपालको नागरिकता चाहिँ परित्याग गर्छौँ भनेर स्वेच्छाले आउनुहुन्छ होइन। हामीले पनि उहाँहरूले विदेशको नागरिकता पाइसकेपछि परित्याग गर्ने प्रक्रिया अगाडि बढाइदिन्छौँ। मूलत उहाँहरूले दोहोरो नागरिकता भने भोलि कारवाही नहोस् भनेर उताको नागरिकता पाएपछि यता त्याग्न आउनुहुन्छ। युरोप, अमेरिका लगायत विकसित मुलुकमा बस्ने मोहका कारण पनि नेपाली नागरिकता परित्याग गर्नेहरूको ग्राफ उकालो लागेको छ। संख्या थोरै देखिए पनि मुलुकभर वार्षिक रूपमा भने करिब 800 बढीले नागरिकता परित्यागका लागि निवेदन दिने गरेका छन्।